नेपालको दोस्रो सबैभन्दा बढी आइपिओ निष्कासन गर्ने कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ, यानि हिमालयन री इन्सुरेन्सको आइपिओ रिजल्टबारे जानकारी लिएर उपस्थित भइसकेका छौँ। नमस्कार, स्वागत छ नेपाल एजुकेसनल एकाडेमीमा। विभिन्न साथीहरूले सोधिराखेका प्रश्नहरू, यो कम्पनीको आइपिओ रिजल्ट कहिले आउँछ, कहिले डिमेट खातामा लिस्टेड हुन्छ, कहिलेबाट यो कम्पनीको आइपिओ सेयर नेप्सेमा सूचीकृत भई कारोबार सुरु गर्छ, यो कम्पनी नेप्सेमा सूचीकृत भइसकेपछि यो कम्पनीले ओपनिङ प्राइस कतिको पाउँछ, र यो कम्पनी नेप्सेमा सूचीकृत भइसकेपछि यो कम्पनीको सेयर प्राइस कतिसम्म पुग्ला, इत्यादि विभिन्न प्रश्नहरूको उत्तर लिएर आजको यो भिडियोमा उपस्थित भइसकेको छौँ। त्यसकारणले यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनाले भिडियोलाई बिना स्किप गरिकन लास्टसम्म हेर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, यो कम्पनीले यानि हिमालय रनिङ इन्सुरेन्स कम्पनीले आफ्नो कुल जारी पुँजी रु 10 अर्बको 30% हुन आउने यानि 3 करोड किता आइपिओ सेयर निष्कासन गरेको थियो, जसमध्ये 2% अर्थात् 6 लाख किता आफ्नो कम्पनीको स्टाफको लागि र 10% अर्थात् 30 लाख किता फरेन इम्प्लोइमेन्टमा यानि वैदेशिक रोजगारमा गएको लगानीकर्ताहरूको लागि र 5% म्युचुअल फन्डको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा 2 करोड 49 लाख किता सेयर सर्वसाधारणको लागि रु 206 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गरेको थियो साथीहरू। भने हिमालयन री इन्सुरेन्स कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको 2 करोड 49 लाख किताको लागि कुल 16,60,022 लगानीकर्ताहरूले आवेदन पेश गरेको छ, भने 16,60,022 लगानीकर्ताहरूले कुल 3,22,15,070 किताको आइपिओ माग गर्दै आइपिओ सेयर एप्लाई गरेको थियो साथीहरू। भने झन्डै झन्डै यो कम्पनीको आइपिओ सेयरमा पनि 1.29% ओभर सब्सक्राइब भएको छ। यो कम्पनीले रु 100 रुपियाँमा 106 रुपियाँ प्रिमियम जोडी कुल रु 206 रुपियाँ प्रति किताका दरले आफ्नो आइपिओ सेयर निष्कासन गरेको थियो। अब कुरा गरौँ यो कम्पनीको आइपिओ रिजल्ट कहिले आउला र कसलाई 10 किता र कसलाई 20 किता पर्ने छ भन्ने कुरातिर। साथीहरू, यो कम्पनीको आइपिओ सेयरको बिक्री वितरण गर्ने र बाँडफाँड गर्ने जिम्मेवारी एनएमबी क्यापिटलको हो, यानि यो कम्पनीको बिक्री प्रबन्धक यानि कि इस्यु क्यापिटल एनएमबी क्यापिटल हो, र यो क्यापिटलको अनुसारले यो कम्पनीको आइपिओ रिजल्ट यही बिहिबार निष्कासन गर्ने भएको छ, यानि यही 12 गते आइपिओ बाँडफाँड गर्ने भएको छ। यदि सबै कुरा समयमै भयो भने यो कम्पनीको आइपिओ रिजल्ट यही हप्ताको बिहिबारदेखि शनिबारको बिचमा गर्ने तयारीमा छ साथीहरू। भने अब कुरा गरौँ यो कम्पनीको आइपिओ सेयर कसले कति किता र कसले कति किता पाउँछ भन्ने कुरातिर। साथीहरू, यो कम्पनीको कुल आइपिओ सेयर 2,49,00,000 किता छ, भने 10 किताका दरले स्वतः 24,90,000 आवेदकहरूले पाउन सक्नेछ। तर यो कम्पनीको आइपिओ सेयरमा मात्र 16,60,022 लगानीकर्ताहरूले आवेदन पेश गरेको हुनाले कुल 16,60,022 लगानीकर्ताहरूले 10 किताका दरले 1,66,220 किता आइपिओ सेयर प्राप्त गर्नेछ, भने बाँकी 82,99,780 किता सेयर गोला प्रथाबाट छनौट गरिएको नम्बर भएको भाग्यमानी लगानीकर्ताहरूले थप 10 किता सेयर प्राप्त गर्न सफल हुनेछ साथीहरू। यसरी 8,29,978 भाग्यमानी लगानीकर्ताहरूले थप 10 किता आइपिओ सेयर प्राप्त गरी कुल 20 किता आइपिओ सेयर प्राप्त गर्ने सफल हुनेछ साथीहरू। भने 20 किता आइपिओ सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले 20 किता वा 20 किताभन्दा बढी आइपिओ एप्लाई गरेको हुनुपर्छ, तब मात्र त्यो लगानीकर्ताहरूले 20 किता आइपिओ सेयर प्राप्त गर्ने सम्भावना हुन्छ। र धेरै साथीभाइहरूले सोध्ने प्रश्न, के हामीले 30 किता पर्ने सम्भावना कस्तो छ, 40 किता पर्ने सम्भावना कस्तो छ? साथीहरू, यो कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले 20 कितासम्म पर्ने सम्भावना बढिरहेको छ साथीहरू, र 30 किता र 40 कितासम्म पर्ने सम्भावना चाहिँ छँदै छैन साथीहरू। यो कम्पनीको आइपिओ सेयर बाँडफाँड भए पश्चात यानि यो कम्पनीको आइपिओ रिजल्ट आएको 2-3 हप्ताभित्र यो कम्पनीको आइपिओ सेयर सबैको डिमेट खातामा आउने कुरा यो कम्पनीको क्यापिटल यानि एनएमबी क्यापिटलले बताएको छ। यो कम्पनीको आइपिओ सेयर निष्कासन गर्ने क्यापिटल एनएमबी क्यापिटल हो, र यो क्यापिटलको अनुसारले यो कम्पनीको आइपिओ सेयर बढी भएकाले 2-3 हप्तासम्म लाग्न सक्ने पनि कुरा जनाएको छ साथीहरू। भने यो कम्पनीको सेयर डिमेट खातामा आएको 10-15 दिनको भित्रमा नेप्सेमा सूचीकृत गरी कारोबार सुरु गर्न सक्ने कुरा पनि एनएमबी क्यापिटलले बताएका छन्। अब यो कम्पनीको आइपिओ सेयर नेप्सेमा सूचीकृत भएपछि यो कम्पनीले रु 110 रुपियाँदेखि 330 आफ्नो पहिलो कारोबार यानि ओपनिङ प्राइस प्राप्त गर्न सक्नेछ। हजुरहरूको विचारमा यो कम्पनीको सेयर प्राइसले नेप्सेमा यानि नेपाल सेयर बजारमा सूचीकृत भइसके पश्चात कतिसम्म पुग्ला, कतिसम्म पुग्न सक्ने सम्भावना छ? आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा ड्रप गर्नुहोला, र आफ्नो प्रश्न पनि हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ साथीहरू। यो कम्पनीको सेयर प्राइस कतिसम्म जान सक्ला, यो कम्पनीको फुल फन्डामेन्टल एनालाइसिस र फाइनेन्सियल एनालाइसिसको भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा नेक्स्ट पार्ट लेख्नुहोला। ल साथीहरू, आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो जिज्ञासा र धारणा हाम्रो कमेन्ट बक्समा पोख्न नबिर्सनुहोला। फेरि पनि हजुरहरूसँग अर्को भिडियोमा मिल्नेछौँ। तबसम्मको लागि टेक केयर एन्ड थ्याङ्क यू।